नेपाल मजदूर किसान पार्टीले संविधान संशोधन प्रस्ताव फिर्ता नलिए सरकार तत्काल ढल्ने चेतावनी दिएको छ। अध्यक्ष नारायण मानविजुक्षले संविधान संशोधन प्रस्ताव फिर्ता नलिने हो भने माओवादी नेतृत्वको सरकार ढाल्न कंग्रेस नै अग्रसर हुने दावी गरेका हुन्। सरकारले संशोधन प्रस्ताव भारतको इशारामा ल्याएको पनि विजुक्षको आरोप छ। यदि माओवादीहरूले यसलाई फिर्ता लिएन भने माओवादी बिनाको सरकार बन्ने सम्भावना धेरै। नेपाली कङ्ग्रेसले अब अहिले यस्तो मुखरलाई चपाउनु दिएको छ, नफुटाइकन खाइदियो भनेर माओवादीले लेखेको बनाएर भयो, त्यसलाई नहुने काम यिनीहरूले गर्न खोज्दैछ। अहिले सरकारले तत्काल त्यो विधेयकलाई फिर्ता लिनुपर्छ, सरकार चलाउने हो भन्नु। अब हिन्दुस्तानले जे जे भन्छ त्यो कुरा सदनमा पनि चलाउ। मधेसी मोर्चा निर्वाचनको विपक्षमा भएकाले मोर्चाको सहभागिता बिना पनि निर्वाचनमा जान सकिने विजुक्षले तर्क गरेका छन्। कथम कदाचित संशोधन भइहाल्यो भने पनि अहिलेको निर्वाचन नियमावलीहरूमा मधेसी वा कुनै एउटा प्रदेशको पक्षले निर्वाचन बहिष्कार गर्दैमा सारा देशको निर्वाचन बहिष्कार भएको मानिँदैन। नेपाली नेताहरूको कुर्सी मोहकै कारण विदेशीको हस्तक्षेप बढ्दै गएको विजुक्षले जिकिर गरेका छन्। रातोपाटी डट कम।